अर्को पक्ष भन्छन् केपी शर्मा ओली राजासँग मिल्दैछन्, यो राजतन्त्र ल्याउने खेल हो भनिरहेका छन् नि त। फेरि संवैधानिक रूपमा राजतन्त्र ल्याउन नमिल्ने अवस्था त छैन। हेर्नुहोस्, संविधान संशोधन गर्न सकिने अवस्था छ, तर हिजो फ्याँकिसकेको राजतन्त्र फेरि पुनर्स्थापना गर्नुपर्छ भन्नु भनेको त्यसले पनि देशमा चाहिँ तपाईँको लोकतन्त्रलाई संस्थागत गर्छ भन्ने देखिँदैन। तथापि के हो भने नेपालको भौगोलिक अखण्डता र प्रजातान्त्रिक अभ्यास र नागरिक सर्वोच्चताका कुरादेखि बाहेकका कुरा शासकीय स्वरूपमा परिवर्तन गर्न सक्ने संवैधानिक रूपमा व्यवस्था छ। कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्रीलाई यदि आफू पुनः जनतामा जान्छु भन्छ भने जनतामा जान सक्ने संवैधानिक व्यवस्था छ। उहाँको विकल्पमा कुनै गभर्मेन्ट बन्न सक्ने अवस्था पनि थिएन। 26% त गभर्मेन्ट बन्न सक्ने अवस्था नहुँदा उहाँले चाहिँ अरू गभर्मेन्ट बन्न सक्ने अवस्था बाँकी छँदाछँदै संसद डिजल्भ गरेको अवस्था पनि होइन। त्यस आधारमा पनि संसद विघटन भएकोमा संविधान त मिल्ने अवस्था छ। चुनावमा जान भाग्नु हुँदैन। त्यसैले चुनावको मिति घोषणा भइसके पछाडि निर्वाचनलाई बहिष्कार गरेर आन्दोलन सडकबाट चाहिँ राज्य सत्ता सञ्चालन गर्छौँ भन्नु भनेको चाहिँ त्यो अलोकतान्त्रिक हुन्छ, विधिको शासन विपरीत हुन्छ। हिजो दुनियाँ चाहिँ नरसंहारका घटनाहरू हुँदाखेरि उहाँ कहिले पनि हामी सडकमा छौँ, हामी यहाँ छौँ भनेर जुलुस लाएर सडकमा आउनु भएन। भ्रष्टाचारको विरुद्धमा उहाँहरू त्यसरी बोल्नु भएन। विकास निर्माण उन्नति प्रगति भएन भनेर उहाँहरूले कहिल्यै सडकमा आउन सक्नु भएन। You are watching latest Nepal. आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ अधिवक्ता यज्ञमणि न्यौपानेलाई। आज हामी हाम्रो लेटेस्ट नेपालको स्क्रिनमा पहिलो पटक उहाँलाई वेलकम गर्दैछौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। हामीले कुराकानी गर्ने भनेको धेरै लामो समय भइसकेको छ, आज जुर्यो है? सायद जुर्नै बने रहेछ। यो केपी शर्मा ओलीले संसद विघटन गरे पछाडि विभिन्न खाले कुरा आएका छन्। त्यसमा अधिवक्ताहरूले पनि आफ्नो आफ्नो कुराहरू राखिरहेका छन्, आफ्नो आफ्नो तर्फबाट कार्यहरू गरिरहेका छन्। नेताजीहरू सडकमा छन्। खासमा यो विघटन गर्नु हुन्थ्यो या हुँदैन थियो? कानुनी रूपमा के छ सर? विघटन गर्नु हुन्थ्यो र हुँदैन भन्दा पनि त्यसका पछाडिका कुराहरू हेर्नुपर्छ। सामान्यतया संसदको अवधि 5 वर्ष भएकाले संसद विघटन हुनु पर्थ्यो भन्ने सन्दर्भमा मेरो धारणा रहँदैन। तथापि देशको परिस्थिति र समयका क्रममा संसद विघटन गर्नुभयो प्रधानमन्त्रीले। त्यो संविधान त नमिल्ने कुरा होइन भन्ने मेरो बुझाइ हो। संविधानमा मिल्थ्यो भनेपछि नेपालको संविधानको धारा 85, धारा 74, धारा 75 र धारा 76(1) तथा धारा 66 को समग्र रूपमा हेर्ने हो भने कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्रीलाई यदि आफू पुनः जनतामा जान्छु भन्छ भने जनतामा जान सक्ने संवैधानिक व्यवस्था छ। भनेपछि धाराहरूमै यो कुराहरू चाहिँ स्पष्ट रूपमा रहेको छ। अनि हाम्रो संविधान भनेकै चाहिँ तपाईँको लोकतान्त्रिक अभ्यास अवलम्बन गर्ने हो। हामीले भनेको विधिको शासन कायम राख्ने हो, संवैधानिक सर्वोच्चता कायम गर्ने हो र बालिक मताधिकारका आधारमा चाहिँ लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्था सञ्चालन गर्ने भएकाले कार्यकारी अधिकार प्राप्त नियर 2/3 को जनमत भएका प्रधानमन्त्रीले आफू काम गर्न सक्ने अवस्था रहेन र संसद आफ्नो पक्षमा रहेन, संसद आफ्नो व्हिप मानेन र जनमतको कदर नहुने भयो भने फ्रेस म्यान्डेटमा जान्छु भन्नु विधि, नियम, कानुन र संविधान रूपमा मिल्ने अवस्था छ। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो ठाउँमा ठिक छन्, उनी कानुनी रूपमै सही कदम चालेका हुन् भन्न चाहनुहुन्छ? संविधानमा उहाँको चाहिँ लगभग 72 चाहिँ अहिलेको क्याबिनेटमा उहाँको चाहिँ लगभग 74% को चाहिँ सांसदहरूको स्वीकृतिमा उहाँ संसदीय दलको नेता भएर प्राइम मिनिस्टर हुनुभएको। उहाँको विकल्पमा कुनै गभर्मेन्ट बन्न सक्ने अवस्था पनि थिएन। 26% त गभर्मेन्ट बन्न सक्ने अवस्था नहुँदा उहाँले चाहिँ अरू गभर्मेन्ट बन्न सक्ने अवस्था बाँकी छँदाछँदै संसद डिजल्भ गरेको अवस्था पनि होइन। त्यस आधारमा पनि संसद विघटन
भएकोमा संविधान त मिल्ने अवस्था छ। उतातिर काङ्ग्रेसमा हेर्ने हो भने चाहिँ रामचन्द्र पौडेल, गगन थापा लगायतका नेताहरू अब देशैभरि आन्दोलन गर्ने, यो चाहिँ संविधानको चाहिँ तिर गएन, यो विपरीत भयो भनेर चाहिँ आफ्नो आवाज बुलन्द पारिरहेका छन् नि। के भन्नुहुन्छ तपाईँ फेरि उहाँहरूलाई? आन्दोलन गर्नु एउटा राजनीतिक पाटो हो। संविधान सभा प्रतिनिधि सभा विघटन गर्नु हुँदैन थियो, त्यो अर्को पाटोको कुरा हो। तर विघटित प्रतिनिधि सभा फेरि पुनर्स्थापना गर्नुपर्छ भनेर सडकमा जुलुस लगाउनु, अर्थात् हामी चुनावमा जाँदैनौँ भनेर कुनै राजनीतिक पार्टीले भन्नु भनेको त जनतासँग जान डराउनु हो। लोकतान्त्रिक शासन व्यवस्था भनेको जन उत्तरदायी हुनुपर्छ, जनतामा जान डराउनु हुँदैन, चुनावमा जान भाग्नु हुँदैन। त्यसैले चुनावको मिति घोषणा भइसके पछाडि निर्वाचनलाई बहिष्कार गरेर आन्दोलन सडकबाट चाहिँ राज्य सत्ता सञ्चालन गर्छौँ भन्नु भनेको चाहिँ त्यो अलोकतान्त्रिक हुन्छ, विधिको शासन विपरीत हुन्छ, लोकतान्त्रिक मान्यता विपरीत हुन्छ र हामीले अवलम्बन गरेको चाहिँ रुल अफ ल भन्दा बाहिर हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली आफैले धेरै हल्ला नगर्नुहोस्, प्रचण्डज्यू लगायतका नेताहरू उस्तै परेमा संघीयता नै खारेज गरिदिन सक्छु भन्नुभएको छ। यो पनि कानुन सम्मत हो? संघीयता नै खारेज गर्छु भन्नु त देशको एउटा उपलब्धि गुम्छ भन्ने कुरा हो। त्यसरी त प्रधानमन्त्रीले भन्नुभयो भएन, थाहा छैन। अनलाइन पोर्टलहरुमा समाचार आएका थिए। के हो भने हाम्रो संविधानमा 3 कुरादेखि बाहेक अरू सम्पूर्ण परिवर्तन गर्न सकिन्छ। हेर्नुहोस्, हामी कहाँ के हो, नेपालको भौगोलिक अखण्डता र प्रजातान्त्रिक अभ्यास र नागरिक सर्वोच्चताका कुरादेखि बाहेकको कुरा शासकीय स्वरूपमा परिवर्तन गर्न सक्ने संवैधानिक रूपमा व्यवस्था छ। यो परिवर्तन गर्न सकिन्छ, तर यसको परिवर्तन गर्न सक्ने, संशोधन गर्न सक्ने चाहिँ विधि नियम पद्धति छ। त्यसलाई चाहिँ 2/3 चाहिँ संसदले चाहिँ त्यो गर्न सक्ने हो, कोही व्यक्तिले नै गर्न सक्ने अवस्था त होइन। यहाँले कानुनी रूपमा प्रधानमन्त्री केपी शर्मा ओली ठिक भनिरहँदाखेरि चाहिँ यो जनताहरूलाई पनि घात गरे जस्तो, आफू कर्मबाट टाढिए जस्तो, उहाँहरूले त बोलेको कामहरू त केही पनि गर्नु भएन नि त। फेरि त्यो पनि भएन र भने कुरा नै त्यही त हो। चाहिँ तपाईँको बहुमत दिएर पठाएको थिए, त्यो बहुमत दिएर मलाई चाहिँ राज्य सत्ता सञ्चालन गर्न पठाउँदै गर्दाखेरि मैले चाहिँ जनताको इच्छा बमोजिम चाहिँ काम गर्न सकिनँ, जसको कारण मेरै पार्टीका नेताहरू भयो होला या सांसद भयो होला। त्यसैले म फ्रेस म्यान्डेटमा फेरि आएको छु। अब काम गर्न सक्ने क्षमता भएको व्यक्ति, संस्था, पार्टीलाई चाहिँ तपाईँहरूले जिताउनु पर्यो र फेरि चाहिँ नागरिकले चाहिँ आफ्नो प्रतिनिधि छान्नुहोस् भनेर चाहिँ पठाउनु भनेको जनतालाई घात गर्नुभन्दा पनि जनताप्रति नै उत्तरदायी भएर चाहिँ जनतासँगै नागरिकसँगै चाहिँ केपी शर्मा ओली आएको पो देख्छु त म त। नागरिकसँगै केपी शर्मा ओली आएको तपाईँ देख्नुहुन्छ होइन? होइन, मैले काम गर्न सकिनँ। मलाई घेराबन्दी गरियो, मैले भनेको मेरा सांसदहरूले मानेनन्, मेरो हुइप मान्दैनन्। यसो गर्दाखेरि चाहिँ देशमा तपाईँहरूले दिएको भोटको कदर नहुने भयो। त्यसैले म फेरि आएको छु, तपाईँहरूले उचित प्रतिनिधि छानेर पठाइदिनुहोस् भनेर आउनु भनेको जनताको कदर होइन र? फेरि अर्को पक्ष भन्छन् केपी शर्मा ओली राजासँग मिल्दैछन्, यो राजतन्त्र ल्याउने खेल हो भनिरहेका छन् नि त। फेरि होइन, अनुमान शङ्का गर्नु र चाहिँ सडकमा जुलुस लाउनु अनि कसैलाई उत्तेजित बनाउनु एउटा कुरा होला। केपी शर्मा ओली के गर्दैछन् उनको व्यक्तिगत कुरामा म त जान्दिनँ, तर देखेको सिनारियोमा राजा ल्याउनका लागि दुनियाँ भएको नौटङ्की देखिँदैन। हेर्नुहोस्, चाहिँ के हो भने चुनाव गरेर विधिको शासन स्थापित गर्नेमा अहिले गभर्मेन्ट लागेकै देखिन्छ। त्यसो भएकाले अहिले सडकमा आएर हामी तपाईँहरूसँग छौँ भन्ने चाहिँ माधव नेपाल, प्रचण्डका हिजोका इतिहास पनि देखिएका छन्। हिजो दुनियाँ चाहिँ नरसंहारका घटनाहरू हुँदाखेरि उहाँ कहिले पनि हामी सडकमा छौँ, हामी यहाँ छौँ भनेर जुलुस लाएर सडकमा आउनु भएन। भ्रष्टाचारको विरुद्धमा उहाँहरू त्यसरी बोल्नु भएन। विकास निर्माण उन्नति प्रगति भएन भनेर उहाँहरूले कहिल्यै सडकमा आउन सक्नु भएन। देशको चाहिँ आर्थिक विकास, सांस्कृतिक विकास, समृद्धिका सन्दर्भमा कहिल्यै सडकमा आउन सक्नु भएन। अनि केपी शर्मा ओली तैँले कुर्सी छोडिदिए हामी बस्छौँ भन्नका लागि हामी यहाँ छौँ भनेर सडकमा आउनुको कुनै तुक हुँदैन। आखिर हिजो जनताले दिएको भनेको प्रचण्ड र चाहिँ माधव नेपाललाई प्राइम मिनिस्टर बनाउनका लागि होइन, चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा गभर्मेन्ट गठन गर भनेर जनमत दिएको हो। त्यो मतको कदर नगर्नु भनेको त्यो अलोकतान्त्रिक हुन्छ। त्यसैले सडकमा हालेर जुलुस लाउनु, चिच्याउनुको कुनै अर्थ छैन।
अब देश कता जाला, कसरी अघि बढ्ला भन्ने त चिन्ता बढ्यो नि, होइन र? हामी नागरिकले के बुझ्नुपर्छ भने त्यत्रो ठुलो नेता भनेर कोही व्यक्तिलाई चाहिँ अब भगवानवादसँग तुलना नगरौँ। हामीले त देश बनाउन पठाएको हो नि त, भोट दिएर। देश बनाउन पठाएको, उहाँहरूले देश बनाउन सक्नु भएन, देश बनाउने अवस्था भएन भने नयाँ देश बनाउन सक्ने युवा जनशक्तिलाई राज्य सत्ता पुर्याउनका लागि त केपी शर्मा ओलीले निर्वाचनको मिति घोषणा गरिदिएछ। चाहिँ त्यसमा चाहिँ राज्य निर्माण गर्न सक्ने साहसी व्यक्तित्व युवा वर्ग अग्रसर हुनु पर्यो, अनि चुनाव जितेर हामी पठाउनु पर्यो, अनि नयाँ सत्ता सञ्चालन गर्नु पर्यो। यो छ नि त, हामीलाई विकल्प छ। अब यो चुनावको जनताले कसरी विश्वास गर्ने? जब जब चुनाव आउन आँट्छ त्यो बेलामा नेताहरूले विभिन्न खाले रूप देखाउँछन्। यतिसम्म गरिदिन्छन् कि घरमा गएर जनताका खुट्टा मोल्नेसम्म काम गर्छन्। अब फेरि चुनावको जनताले कति विश्वास गर्ने? फेरि त्यो चुनाव पनि हामीले तिरेको ट्याक्सबाट हुने हो, कसरी विश्वास गर्ने यो कुरालाई? अब फेरि जनताले कति दुःख भोग्ने नेपाली बालिक मताधिकारलाई विश्वास गर्नु भनेको प्रजातन्त्रको मूल मर्म हो। र प्रजातन्त्र लोकतन्त्र भन्नु भनेकै के हो भने डेमोक्रेसीको मूल प्रिन्सिपल भनेको बालिक मताधिकार हो, आवधिक निर्वाचन हो। त्यसैले अब निर्वाचनमा कसले खुट्टा मोल्छसँग भन्दा पनि को राम्रो व्यक्ति उसलाई छानेर पठाउनु त हामी नागरिकको पनि दायित्व हो नि। नागरिक सक्दैन रहेछन् छान्न भन्ने पनि प्रमाणित भयो नि त पछिल्लो समय। त्यसरी नागरिकलाई त्यसो नभन्नु, एकचोटि छानेको गलत हुनसक्छ, अर्काचोटि सही छान्न सकिन्छ नि। अहिलेसम्म कतिवटा चुनाव भयो होला? ती चुनाव बनेमा नेपालले केही मुहार त फेर्नु पर्ने हो नि, होइन र सर? पहिले केही न केही त परिवर्तन देखिएकै छ नि। हिजो चाहिँ राणा शासन जस्तै अवस्था त आज छैन। कम्तीमा तपाईँ अहिले चाहिँ तपाईँको अगाडि म बसेर चाहिँ यहाँ अन्तर्वार्ता दिइरहेको छु, हिजो त यो परिस्थिति थिएन होला। कम्तीमा वाक स्वतन्त्रताको हक त चाहिँ अगाडि बढेको छ। त्योदेखि बाहेक त अरू केही पाइएन नि त। होइन, साह्रै केही पाइएन भन्ने कुरा पनि होइन। हेर्नुहोस्, किनभने केही न केही देशमा चाहिँ विकास त भएकै छ। व्यक्तिले यसले गर्यो भन्ने भन्दा पनि आफै चाहिँ विकास उन्नति हुँदै जाने कुरा हो कि। अब राजतन्त्र ल्याइनुपर्छ भन्छन् कि यो कानुन सम्मत ठिक छ? स्थापना हुन्छ राजतन्त्र नेपालमा? संवैधानिक रूपमा राजतन्त्र ल्याउन नमिल्ने अवस्था त छैन। हेर्नुहोस्, संविधान संशोधन गर्न सकिने अवस्था छ। तर हिजो फ्याँकिसकेको राजतन्त्र फेरि पुनर्स्थापना गर्नुपर्छ भन्नु भनेको त्यसले पनि देशमा चाहिँ तपाईँको लोकतन्त्रलाई संस्थागत गर्छ भन्ने देखिँदैन। तथापि के हो भने देखिएका यो अराजकताहरू, देखिएका नेताहरूका कुकर्मण्यताले चाहिँ को बाई प्रोडक्ट चाहिँ तपाईँको सडकमा एक खालको वर्ग आइराखेको छ। अहिले देखिएको अवस्था त्यही हो। तर राष्ट्र संस्था भनेको प्रजातन्त्रको विरुद्धमा नै रहेको हिजो थियो। त्यसो भएकाले त्यसकै सन्दर्भमा मैले केही बोलिरहनु पर्दैन। तर नेताहरूले भन्दा त राजाहरूले धेरै राम्रो काम गरेका रहेछन् भने त अहिले आएर हेर्ने हो भने पनि हामी इतिहास हेर्न सक्छौँ नि, होइन सर? नेतालाई माया हुँदैन रहेछ देशको भन्ने कुरा भएका उद्योग धन्दाहरू चाहिँ सबै ध्वस्त छन्, उनीहरूले बनाएका पनि हेर्ने हो भने। त्यही भएर सडकमा आएको हो नि त अहिले नागरिक। किनभने हिजो राजा खराब भनेर फ्याँकियो, तर ती राजाभन्दा त यी त 100 गुणा खराब रहेछन् अहिलेका नेता भन्ने आधारमा सडकमा एउटा वर्ग गएको हो। तर के हो भने विश्व परिवेश पनि हेर्नुपर्छ। जहाँनिया शासन चाहिँ छोरा नातिले शासन गर्ने व्यवस्था भनेको चाहिँ विश्वमा उन्मूलन हुँदै गएको अवस्थामा अब नेपालमा फेरि रिस्टाब्लिस होला भन्ने सन्दर्भमा चाहिँ अलिक विचारणीय अवस्था हो। यो हिजो राष्ट्र संस्था फ्याँकिएको पनि हेर्नुहोस्, हाम्रो आन्तरिक आधार मात्रै होइन, बाह्य कारक तत्त्व पनि छ। आज बाह्य देशहरूको प्रभाव के हुन्छ त्यो पनि हेर्न बाँकी छ। राष्ट्र संस्थासँग जोडिएको धर्मको सन्दर्भको कुरा पनि छ। अब त्यो कुरा भएकाले यो चाहिँ एउटा हामी जतिसुकै चाहिँ स्वतन्त्र राज्य भने पनि आखिर अन्तर्राष्ट्रिय प्रभाव परेकै छ। हिजो 12 बुँदेको सम्झौता पनि दिल्लीले गराएको हामीले देखेकै हो। त्यसो भएकाले यसलाई चाहिँ हेर्दै जाउँ होइन? संवैधानिक रूपमा चाहिँ राजतन्त्र ल्याउन सकिन्छ। होइन, हाम्रो संविधानले नेपालको चाहिँ भौगोलिक अखण्डतालाई असर नगर्ने गरिकन र प्रजातान्त्रिक मूल्य मान्यता लोकतन्त्रलाई संस्थागत गर्नेदेखि बाहेकका अरू जुनसुकै प्रणालीहरू पनि अवलम्बन गर्न सक्ने गरिकन संविधान संशोधन हुन सक्ने अवस्था छ। त्यसो भएकाले यो संविधान बमोजिम कुनै न कुनै प्रकारको चाहिँ प्रजातान्त्रिक शक्ति लोकतान्त्रिक व्यवस्था कायम गर्नका लागि संविधान फ्याँक्नु पर्दैन, संविधान संशोधन गर्न सकिने पर्याप्त ठाउँ छ। मैले यति मात्रै भनेको राष्ट्र संस्था ल्याउन सकिन्छ या सकिँदैन भन्ने कुरा चाहिँ एउटा चाहिँ व्यक्तिको कुरा होइन, यो संस्थागत कुरा हो। सम्पूर्ण शक्तिहरू मिल्नुपर्ने हुन्छ यसको लागि पनि, होइन? र अब देश कसरी अघि बढ्ला त तपाईँको नजरले, एउटा अधिवक्ताको नजरले कस्तो देखेको छ आगामी नेपालीहरूको भविष्य?
प्रतिनिधि सभा विघटन भइसके पश्चात नेपालका लोकतान्त्रिक पार्टी हुँ भन्ने राजनीतिक पार्टीहरूको दुईटा विकल्प छ हेर्नुहोस्। या सर्वोच्च अदालतमा विचाराधीन मुद्दाबाट रिस्टे भयो भने यही प्रतिनिधि सभा कायम रहने हो। अदरवाइज प्रधानमन्त्रीले गरेको सिफारिसका आधारमा राष्ट्रपतिले गरेको संसद विघटन र तोकिएको निर्वाचनको मितिमा निर्वाचनमा जानु राजनीतिक दलहरूको बाध्यात्मक अवस्था हो। यदि जनतासँग डराएर नागरिकसँग डराएर चाहिँ सडकमै आन्दोलन गर्छु र हामी चाहिँ लोकतान्त्रिक मूल्य मान्यता मान्दैनौँ भन्यो भने देश अझै अराजकतातर्फ धकेलिन्छ। त्यसैले निर्वाचनको विकल्प छैन। निर्वाचनमा सबै राजनीतिक पार्टीहरू जानुपर्छ। निर्वाचन भन्दा अर्को कुनै अप्सन देख्नु भएन? छैन। बालिक मताधिकार भन्दा बाहिरको प्रजातान्त्रिक अभ्यास लोकतान्त्रिक शासन व्यवस्था हुन सक्दैन। धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। अन्तिममा मैले सोध्नै पर्ने, हजुरले भन्नै पर्ने केही छुट्यो कि? होइन, ल तपाईँले चाहिँ मलाई चाहिँ आफ्नो विचार राख्ने अवसर दिनुभयो, यसमा तपाईँलाई धन्यवाद। हस्।